ट्रिट गर्छन् त, अथवा हामीले म्याथमेटिक्समा कसरी ट्रिट गर्छौँ त भनेर त्यसलाई सिस्टमेटिक तरिकाले हेर्नुपर्छ। यहाँनिर के देखिन्छ हेर त, यो पोइन्ट सपोज गर ए थियो, यो पोइन्ट सपोज गर बी थियो भने यसमा दिएको यो फङ्सनल भेल्यु भनेको यो हाइट है। यो फङ्सनल भेल्यु यो हाइट भनेको कस्तो खालको क्यारेक्टर देखिन्छ त है, कस्तो खालको क्यारेक्टर देखिन्छ भने यतातिर वरिपरि हामीले यस्तो पिल्लरहरू बनायो भने वरिपरि दुईटै साइडमा है, दुईटै साइडमा यस्तो पिल्लरहरू बनायो भने यो हाइट, यो दुईटै हाइट भन्दा के छ, यो हाइट बढी छ है। वरिपरिको दुईटै हाइट भन्दा यफेमा दिएको हाइट बढी छ। तर धेरै टाढा जाँदै गर्दा यो पोइन्ट यसरी बढायो भने यतापट्टिको यो हाइट भन्दा यो सानो हुन पनि सक्छ। केही समस्या आयो भने अब क्लियर आछ, सुन त क्लियर आछ अब छ नि है। यहाँ एकैछिन थोरै सेटिङ मिलाउँदै थियौँ त्यही भएर है। अब हेर, यो वरिपरिको पोइन्ट एमा दिएको भेल्यु भन्दा वरिपरिको पोइन्टमा दिएको भेल्यु के छ, सानो छ भने यो यफे अब के हुन्छ, लोकल मैक्सिमा हुन्छ, लोकल मैक्सिमा हुन्छ। लोकल मैक्सिमा हुन्छ। मेरो स्याडो पछि देखियो कि यो यसलाई कल्ला हुने होइन, थोरै स्याडो आँखा पर्दै भन्नु हो, आँखा पर के फरक पर्दैन हुन्छ। स्याडो देखियो भन्छ कि पहिले देखिएन, अब छेकिया छ अहिले थोरै स्याडो हुन्छ। यो स्याडोकै महिनेको यहाँ देखिन्छ लेखेको हुन्छ, छोडिदिनु भयो लाइटली। क्लियर छ, देखिए पनि के हुँदैन छ भने स्याडो देखियो के हुँदैन। अब हेर, यसपछि यो पोइन्ट बीमा हेर त, यसको वरिपरिको पोइन्ट भन्दा बीमा दिएको भेल्यु के छ, सानो छ। हेर त, यो एफ बी भनेको के छ, एफ अफ बी भनेको वरिपरि दिएको भेल्यु भन्दा सानो छ है। यो एफ बी हामीले एफ ए भनेको वरिपरिको भन्दा ठुलो भेल्यु रहेछ, दुईटै साइडको भन्दा ठुलो भेल्यु, क्या दुईटै साइडको भन्दा ठुलो भेल्यु रहेछ भने एफ बी भनेको दुईटै साइडको भन्दा सानो भेल्यु रहेछ है। दुईटै साइडको भन्दा के रहेछ, सानो भेल्यु रहेछ भनेपछि यो एफ ए लाई हामीले के भन्छौँ, दुईटै वरिपरिको भन्दा ठुलो भेल्यु भएको हुनाले एफ ए लाई लोकल मैक्सिमम भेल्यु भनेर भन्छौँ भने एफ बी लाई हामीले के भन्छौँ, लोकल मिनिमम भेल्यु भनेर भन्छौँ। ल हेर है, अब यो वरिपरिको सेट ए को वरिपरिको सेट भनेको छिमेकी सेट, त्यसलाई नेबरहुड नै भन्छ पछिल्लो ठुलो लेभलको म्याथमेटिक्समा। तर हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि वरिपरि भनेपछि एबाट सानो नम्बर एच घटाउँदा यो पोइन्ट आयो, एमा सानो नम्बर थप्दाखेरि यो पोइन्ट आयो है। अनि त्यसपछि भनेपछि ए माइनस एच र ए प्लस एच को बीचको जुनसुकै पोइन्ट लिए पनि त्यो पोइन्टमा दिएको भेल्यु भन्दा एमा दिएको भेल्यु ठुलो भयो भने हामी लोकल मैक्सिमा भन्छौँ। त्यस्तै बी माइनस एचबाट बी प्लस एच को बीचमा जुनसुकै पोइन्ट लिए पनि त्यसमा दिएको भेल्यु भन्दा यो के छ, सानो छ भनेपछि यसको डेफिनेसन के रहेछ, डेफिनेसन के रहेछ ल भन त, डेफिनेसन के रहेछ भने हेर है, फंक्शन एफ एक्स हैज, हेर है लोकल मैक्सिमाको डेफिनेसन लेखौँ, लोकल मैक्सिमाको फंक्शन function f of x
at local maximum value at local maximum value at x is equal to a if there exists। अब यसलाई हेर है कस्तो खालको कन्डिसन आउँछ, वरिपरिको भन्दा ठुलो भन्ने कुरालाई म्याथमेटिकल्ली कसरी भन्छ हेरौँ है। इफ देयर एक्जिस्ट x greater than 0 such that f of x is f of a is greater or equal to के भयो f of x भन्दा के भयो ठुलो भयो, f of x भन्दा ठुलो भयो f मा भ्यालु है। जहाँसुकै होइन कहाँ भन्दाखेरि फर अल x belongs to a minus h, a plus h। मैले अस्तिको पिरियडमै भनेको थिएँ हामीले प्राय जसो यो ओपन इन्टरभल लिन्छौँ। a minus h बाट a plus h को बीचमा जुनसुकै x लिए पनि यो सानो इन्टरभलमा धेरै टाढा होइन वरिपरिको भन्दा ठुलो भनेको मिनिङ a minus h र a plus h को बीचमा जुनसुकै x लिए पनि त्यसमा दिएको फंक्सनल भ्यालु भन्दा f मा दिएको भ्यालु बढी भयो भने, f मा दिएको भ्यालु बढी भयो भने हो हामीले x is equal to a मा लोकल म्याक्सिमम भ्यालु छ भनेर भन्छौं है। and the value f of a is local maximum। अब यसको सट्टा अब लोकल मिनिमम को कुरा गरौँ। लोकल मिनिमम a function f x has local minimum value at x is equal to b। अब यहाँ के हुने भयो होला भन त, अब if there exists h greater than 0 such that f of b is के रहेछ भन त less or equal to f of x for all x belongs to b minus h, b plus h। भनेको b को वरिपरि दिएको भ्यालु भन्दा यो बिचको पोइन्ट भनेपछि एक ठाउँमा इक्वल लाग्छ र यो भ्यालु हटाइदेऊ, यहाँबाट माइनस b गरेर सेट बनायो भने लेस देन लेख्नु पर्छ। यदि यहाँ कसैले लेस लेख्यो भने माइनस के गरिन्छ, माइनस b गरिन्छ लेस लेख्यो भने। यो अब कम्प्लेक्स डेफिनेसन भयो, हामीलाई प्लस 2 मा पनि कुरा गरेको छैन, त्यही भएर मैले त्यतातिरको कुरा गरिन है। यहाँ लेस अर इक्वल टु लेखेँ किनभने यदि b यो बीचको एउटा पोइन्ट b नै छ, b नै लियो भने त इक्वल आउँछ या b र यो भर्खर सुरु गरेको है। एउटा फंक्सनको x is equal to a मा लोकल म्याक्सिमम हुनलाई के हुनुपर्छ, f of a is greater or equal to f of x हुनुपर्छ for all x belongs to a minus h, a plus h को लागि। र लोकल मिनिमम भ्यालु हुनलाई वरिपरिको भन्दा के हुनुपर्छ, सानो हुनुपर्छ, एउटा सानो इन्टरभल जसले b लाई कन्टेन गर्छ। यति हो। र अब हामीले यो कन्डिसन अल्जेब्रिक डेफिनेसन हो है। कहिलेकाहीँ तिमीलाई हुन त त्यति इम्पोर्टेन्ट छैन यो डेफिनेसन है, अल्जेब्रिक डेफिनेसन हो, ब्याचलरतिर अलि डिटेलमा जान्छौं। अब हामीले यसमा कन्डिसनको कुरा सिकौं, कन्डिसनको कुरा सिकौं। के कन्डिसन तिमीले देख्छौ त? अब मानौ फर्स्ट हामीले सेकेन्ड डेरिभेटिभ फर्स्ट र सेकेन्ड डेरिभेटिभ एक्जिस्ट गर्यो भने यहाँ मैले लोकल म्याक्सिमा लेखेँ, यहाँ लोकल मिनिमा लेखेँ। दुईटा लेखेँ।
जस्तो लोकल मैक्सिमम र लोकल मिनिमम हुने पोइन्टमा लोकल मैक्सिमम र लोकल मिनिमम हुने पोइन्टमा फर्स्ट टेन्जेन्ट के हुन्छ भने त प्यारलल टु एक्स एक्सिस हुन्छ भनेपछि यहाँ पनि डेरिभेटिभ के हुन्छ 0 हुन्छ यहाँ पनि डेरिभेटिभ 0 हुन्छ है। अब यो फंक्सन डिफरेन्सिएबल छ भने लोकल मैक्सिमम हुने पोइन्टमा के हुँदैछ dy by dx यदि y is equal to fx भन्ने फंक्सन छ भने y is equal to fx भन्ने फंक्सन छ भने dy by dx is equal to 0 हुन्छ at x is equal to a मा भने त्यस्तै dy by dx equal to 0 हुन्छ at x is equal to b मा किनभने यो दुईटै पोइन्टमा ड्रा गरेको टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस छ प्यारलल टु एक्स एक्सिस छ त्यही भएर डेरिभेटिभ के हुन्छ 0 हुन्छ। अब यसपछि कुरा के आउँछ भन्छौ भने नि यसमा सेकेन्ड डेरिभेटिभ के हुन्छ त हेर त भन्दा यो लोकल मिनिमम हुने पोइन्टमा मैक्सिमम हुने पोइन्टमा यहाँनेर ग्राफ के छ हेर त कन्केभ डाउनवार्ड छ यो रिजनमा कन्केभ डाउनवार्ड छ भनेपछि कन्केभ डाउनवार्ड्स भएको कारणले गर्दा सेकेन्ड डेरिभेटिभ लेस देन 0 हुन्छ। के छ हेर त सबैभन्दा बुझ्ने सजिलो तरिका यही हो है d स्क्वायर y by dx स्क्वायर लेस देन 0 हुन्छ तर त्यस्तै गरेर किनभने हामीलाई थाहा छ कन्केभ डाउनवार्ड हुने रिजनमा के हुन्छ सेकेन्ड डेरिभेटिभ इज लेस देन 0 हुन्छ नेगेटिभ हुन्छ। यहाँ लोकल मिनिमा हुनेमा कन्केभ अपवार्ड छ भनेपछि यो पोइन्टमा पनि के हुन्छ सेकेन्ड डेरिभेटिभ कन्केभ अपवार्ड्स भएको हुनाले ग्रेटर देन 0 हुन्छ। भनेपछि हामीलाई अब छुट्याउने अर्को तरिका के रहेछ त नि भन्दा d स्क्वायर y by dx स्क्वायर इज के रहेछ लेस देन 0 रहेछ एट x इज इक्वल टु a सम्झ है कहिलेकाहीँ एकदम कन्फ्युजन हुन्छ यसो ग्राफ बनाएर कन्केभ डाउनवार्ड्स भनेपछि सेकेन्ड डेरिभेटिभ नेगेटिभ कन्केभ अपवार्ड्स भनेपछि सेकेन्ड डेरिभेटिभ पोजिटिभ है सेकेन्ड डेरिभेटिभ पोजिटिभ है भनेपछि यहाँ के हुने भयो भन्दा यसमा कन्केभ अपवार्ड्स भएको कारणले गर्दा सेकेन्ड पोइन्टमा के हुने भयो भने त d स्क्वायर y by dx स्क्वायर इज ग्रेटर देन 0 एट x इज इक्वल टु b है भने अब यो भेल्यु राख्दा यो फंक्सनमा तिमीले यो कन्डिसन सेटिस्फाइड गरेको भेल्यु यो फंक्सनमा राख्दा लोकल मैक्सिमा पाउँछौ यो कन्डिसन सेटिस्फाइड गरेको भेल्यु यसमा राख्दा के पाउँछौ लोकल मिनिमम पाउँछौ। अब अर्को पनि एउटा इम्पोर्टेन्ट पोइन्ट छ यो फर्स्ट डेरिभेटिभ 0 भएको सबै पोइन्टमा लोकल मैक्सिमम लोकल मिनिमम हुँदैन। अब फर्स्ट डेरिभेटिभको साइनबाट हेर्यौ भने यो तपी भयो है एउटा कन्डिसन यो भयो हेर है अब हेर अर्को त्यहाँ कन्डिसन हेर्यौ भने हेर त एकदमै नजिकमा हेर त इन हामीले एकदमै नजिकमा इन नजिक भनेको म्याथमा a माइनस h कमा a प्लस h भनेर लेख्ने चलन हुन्छ जहिले पनि सम्झ है यो भनेको a को एकदमै नजिकको सानो सेट हो त्यसरी बुझ है धेरै तरिकाले बुझ्न जरुरी छैन। र यहाँनेर तिमीले के देख्छौ लोकल मैक्सिमा हुनलाई ग्राफ बढ्दै केमा जानु पर्यो मैक्सिमम पोइन्टमा पुग्नु पर्यो भनेपछि यतातिर के हुँदैछ हेर त dy by dx इन्क्रिज रहेछ ग्राफ इज ग्रेटर देन 0 फर x इज लेस देन a को लागि हुँदो रहेछ यो कुरा बुझ्यौ कि बुझेनौ a भन्दा सानो हुने बित्तिकै यतातिर के छ ग्राफ बढ्दै गएको छ बढ्दै गयो भने फर्स्ट डेरिभेटिभ पोजिटिभ आउँछ अनि dy by dx इज इक्वल टु 0 छ एट x इज इक्वल टु a मा अनि dy by dx इज लेस देन 0 छ यहाँ पुगेपछि के हुन थाल्छ मैक्सिमम पुगेपछि घट्न थाल्छ अनि dy by dx इज लेस देन 0 हुन्छ फर के को लागि फर x इज ग्रेटर देन a को लागि फर x इज ग्रेटर देन a को लागि। त्यसपछि लोकल मिनिमम हुनलाई
लोकल मिनिमम हुनलाई कुन इन्टरभलमा जाऊ इन b माइनस h कमा b प्लस h मा जाऊ यहाँनिर के देख्छौ है यसमा फर x इज लेस देन b भयो भने x a भन्दा सानो भयो भने यो घट्दै गएको छ है भनेपछि के हुँदैछ x b भन्दा सानो हुँदा घट्दै भनेपछि यो भन्दा यतातिरको पोइन्ट भयो यो भन्दा यतातिरको पोइन्टमा सेकेन्ड डेरिभेटिभ इज के हुन्छ भने त फर्स्ट डेरिभेटिभ इज लेस देन 0 हुन्छ अनि फर x इज इक्वल टु b मा dy बाई dx इज इक्वल टु 0 हुन्छ अनि फर x इज ग्रेटर देन b को लागि के हुन्छ जब b भन्दा ठुलो हुन्छ ग्राफ इन्क्रिज हुन थाल्छ भनेपछि dy बाई dx इज ग्रेटर देन 0 हुँदैछ तिमीले के कुरा बुझ्यौ त फर्स्ट डेरिभेटिभको साइन जहिले पनि म्याथले लेफ्टबाट राइटमा गएर कम्पेयर गर्छ है लेफ्टबाट राइटमा गएर कम्पेयर गर्छ लेफ्टबाट राइट जाँदा फर्स्ट डेरिभेटिभ पोजिटिभबाट 0 मा चेन्ज हुँदैछ यता dy बाई dx इज ग्रेटर देन 0 भयो यता dy बाई dx इज लेस देन 0 भयो यसरी प्लसबाट 0 हुँदै फर्स्ट डेरिभेटिभ माइनसमा चेन्ज हुँदो रहेछ भने लोकल मिनिमम हुनेमा के हुँदैछ सेकेन्ड डेरिभेटिभ एकैछिन बिर्स्यौ भने राइट dy बाई dx को भेल्यु नेगेटिभबाट 0 हुँदै केमा चेन्ज हुँदैछ dy बाई dx पोजिटिभमा जाँदैछ तीनटै कन्डिसन सेटिस्फाइड गर्नुपर्छ त्यसमध्येमा यो कन्डिसनमा डेरिभेटिभ 0 भएन भने यो कन्डिसनमा डेरिभेटिभ 0 भएन भने यो कन्डिसनमा डेरिभेटिभ डज नट एक्जिस्ट हुनुपर्छ अर्को डज नट एक्जिस्ट को कन्सेप्ट पनि छ हामीलाई प्लस 2 मा गरेको छैन डेरिभेटिभ 0 अर डेरिभेटिभ डज नट एक्जिस्ट भनेको निकाल्न नमिल्दै पनि यस्तो कन्डिसनमा कुनै प्रब्लम अहिले कुरा गरौँला है नाच्ने अहिले है डेरिभेटिभ फर्स्ट डेरिभेटिभ एक्जिस्ट भयो भने तीनटै कन्डिसन सेटिस्फाइड गर्नुपर्छ यो कन्डिसन यो सेटिस्फाइड गर्यो भने लोकल म्याक्सिमम हुन्छ यो कन्डिसन सेटिस्फाइड गर्यो भने लोकल मिनिमम हुन्छ है र फर्स्ट डेरिभेटिभ कहिलेकाहीँ यो पोइन्टमा 0 नभएको खण्डमा यो कन्डिसन र यो कन्डिसन सेटिस्फाइड गर्यो तर यहाँ फर्स्ट डेरिभेटिभ अनडिफाइन हुनुपर्छ दुईटा केस आउँछ है हामीले त्यो कुरा गरौँला यहाँ पनि के हुनुपर्छ यो कन्डिसन कि तीनटै सेटिस्फाइड गर्नुपर्छ हैन भने यो बिचको कन्डिसनमा डेरिभेटिभ डज नट एक्जिस्ट भएको क्वेशन हुन्छ म आजकै क्लासमा अथवा अर्को क्लासमा गर्छु किनभने म्याक्सिमम क्वेशन तिमीहरुलाई यही लोकल म्याक्सिमा र लोकल मिनिमाबाट आउँछ तिमीले अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के थाहा पायौ भन्दा लोकल म्याक्सिमम र लोकल मिनिमम हुनलाई फर्स्ट डेरिभेटिभको साइन 0 भएर मात्र हुँदो रहेछ फर्स्ट डेरिभेटिभ है म्याक्सिमम आउँछ है 12-15 नम्बरकै आउँछ क्याल्कुलस टेन्सन नलिया कुन्चोकमा अब चाहिने तिमीहरुलाई ब्याचलर पढ्दाखेरि सबै क्याल्कुलस अरु म्याथ थाहा नभए नि हुन्छ इन्जिनियरिङमा त्यस्तो त्यति धेरै एप्लिकेसन हुन्छ क्याल्कुलसको अब हामीले के रहेछ कहिले काहीँ के भइदियो हेर त एउटा नोटमा लेख नोटमा जस्तो इफ dy by dx is equal to 0 छ at x is equal to a and dy by dx is greater than 0 छ for all x भनेर लेखे है भने यो केसमा देन यो साइन चेन्ज हुन सकेन भने नो देन no local maxima and a त्यस्तै गरेर अर्को कन्डिसन के भयो इफ dy by dx is equal to 0 छ at x is equal to a and dy by dx is less than 0 छ for all x को लागि भने dy by dx is less than 0 छ for all x को लागि
x not equal to a, then f of x has neither maximum nor minimum value at x is equal to a. At x is equal to a. यो पोइन्टहरु सम्झ, यति पोइन्ट भएपछि मलाई काम लाग्छ र मैले यिनै पोइन्टहरुको बेसमा आजको क्लासमा प्रब्लम सल्भ गराउँछु। हुन्छ बाबु, कसले सोध्या हो? फर्स्ट डेरिभेटिभ 0 हुँदा पनि लोकल म्याक्सिमम र लोकल मिनिमम हुँदैन है, कहिले हुन्छ कहिले हुँदैन। त्यही भएर सेकेन्ड डेरिभेटिभ हुँदाखेरि त भइहाल्यो है। अब बिस्तारै आउँदै गर्छ है। अब एकैचोटि तिम्रो सबै कुरा मैले बोल्न सक्दिन अहिले, बिस्तारै तिम्रो एन्सर म दिँदै जान्छु है। म एउटा प्रब्लमबाट सुरु गरे, पहिला सबै एक्जिस्ट हुने निकाल्छु। फाइन्ड, आज अलि कन्सेप्ट पढाउँछ है, लोकल म्याक्सिमम एन्ड भ्यालु अफ f of x is equal to x cube minus 6x square plus 1। सोल्युसन सब्जेक्टिभ फर्मेटले गरे। आजको क्लासमा खासै अब्जेक्टिभ फर्मेटको क्वेसन त्यति धेरै ट्रिट गर्दिन, किनभने आज मैले कन्सेप्ट सिकाउनु छ। भोलिको पिरियडमा एकै म्याक्सिमम क्वेसनहरुको लागि एन्सर यसमा पनि सायद 1-2 लाइनमा हुन्छ, त्यो भोलिको पिरियडमा कुरा गर्छु है। भनेपछि हामीले यसको के निकालौं, यसको डेरिभेटिभ निकालौं। f of x भनेको कति छ? x क्यूब माइनस 6x स्क्वायर प्लस 9x प्लस 1 भयो है। अब यसपछि यसको डेरिभेटिभ गर। f dash of x भनेको फर्स्ट डेरिभेटिभ लेखे मैले, यो भनेको कति हुन्छ? 3x स्क्वायर माइनस 12x प्लस 9 हुन्छ। यसको सेकेन्ड डेरिभेटिभ गरे, 6x माइनस के भयो? 12 भयो। भनेपछि लोकल म्याक्सिमा र लोकल मिनिमा हुनलाई लेट के गरौं, कुन कुन पोइन्टमा हुन सक्छ, हुन्छ भन्ने ग्यारेन्टी छैन भन्दा हुन सक्ने पोइन्ट चाहिँ फर्स्ट डेरिभेटिभ 0 भएको रहेछ। लेट f dash x is equal to 0 गरौं। यहाँबाट कति हुन्छ? 3x स्क्वायर माइनस 12x प्लस 9 is equal to 0 भयो। अब यहाँबाट कमन आयो, 3 कमन लिएर फाल्देऊ। इक्वल टू 0 भयो। यहाँबाट यसलाई फ्याक्टोराइज गर, यति आउँछ होला, ल आफै गर है। यो फ्याक्टोराइज गर्यो भने कति आउँछ? x माइनस 1 र x माइनस 3 आउँछ। यहाँबाट x को भ्यालु कति आउने भयो त नि, हेर त। therefore x is equal to कति आउँछ? therefore x is equal to 1 आउँछ र x is equal to 3 आउँछ। दुईटा पोइन्ट आइदियो। यसलाई 0 सँग इक्वेट गर, x is equal to 1 आउँछ। यसलाई 3 सँग इक्वेट गर, x is equal to 3 आउँछ। भनेपछि अब यसलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख त। x is equal to 1 राख्यौ भने कति आउँछ? 6 minus 12 लेस देन 0 भयो। भनेपछि यसमा के हुने भयो? हेर त, यो x is equal to 1 मा फर्स्ट डेरिभेटिभ 0 छ, सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ। सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ भने अब यसमा के हुन्छ भन त? म्याक्सिमम भ्यालु हुन्छ। भनेपछि यसमा म्याक्सिमम भ्यालु भयो। यति भन्दा सम्झिदिए भयो। f म्याक्सिमम भन्नु भने यसमा कति राख्ने? x is equal to 1 राख, 1 क्यूब माइनस 6 into 1 को स्क्वायर प्लस 9 into 1 प्लस 1 गर, कति आउँछ?
11 माइनस 6 गर्दा 5 आउँछ। म्याक्सिमम भ्यालु कति आयो? 5 आयो। अब त्यसपछि f डबल ड्यास अफ 3 गर्यौ भने म्याक्सिमम एट x इक्वल टु 1 है। कहिलेकाहीँ कुन पोइन्टमा छ भन्छ, कहिले कति भ्यालु छ भन्न सोध्न सक्छ। यो क्वेसन एउटा कहिलेकाहीँ आउने हो यस्तो लामो क्वेसन है। भनेपछि x इक्वल टु 3 मा राख्यौ भने कति हुन्छ भनेपछि 3 राख्दा 18 माइनस 12 6 आयो, which is greater than 0। मिनिमम भयो भनेपछि f मिनिमम भ्यालु भनेको कति हुन्छ? f मिनिमम भ्यालु भन्यो भने यहाँ के हुन्छ? 3 को क्यूब माइनस 6 इन्टु 3 को स्क्वायर प्लस 9 इन्टु 3 प्लस 1 गर्दा 1 आउँछ। कति आउँछ? 1 आउँछ। भनेपछि लोकल मिनिमम भ्यालु कति आइदियो? 1 आयो। यो सबै कन्डिसन हामीले चेक गर्यौं पहिलो क्वेसनमा है। अब सेकेन्ड क्वेसनमा मैले गएँ र मैले एउटा सिम्पल क्वेसन लिएँ, फाइन्ड इफ इट एक्जिस्ट। र त अर्को सेकेन्डमा s क्यूब लिए। यो फंक्सन यसो हेर त ल, के हुन्छ निकाल त ल। है हिन्टमा यसको फर्स्ट डेरिभेटिभ गर त, f डैश अफ x इक्वल टु गर्दा 3x स्क्वायर आउँछ। दिस इज अलवेज ग्रेटर अर इक्वल टु 0। तर x इक्वल टु 0 मा त 0 छ नि त। अलवेज इन्क्रिजिङ भनेपछि बढेको बढै गर्दो रहेछ यसो कर्भ। लोकल म्याक्सिमम र मिनिमम हुन्छ, यसरी टर्न गर्नु पर्यो नि त। यो टर्न हुन सक्ने पोसिबिलिटी नै भएन भनेपछि, तर x इक्वल टु 0 मा यसको फर्स्ट डेरिभेटिभ के छ? 0 छ हेर त। भनेपछि यहाँ के लेख्नु पर्यो? नाइदर मैक्सिमम नर मिनिमम भ्यालु एट x इक्वल टु 0। किन? हुन त फंक्सनकै हुँदैन है। नाइदर लोकल है, यो के लोकल है, यल लोकल मैक्सिमम नर लोकल मिनिमम भ्यालु भयो। किनभने अब तिमीले के बुझ, यदि एउटा फंक्सन अलवेज इन्क्रिजिङ छ अथवा अलवेज डिक्रिजिङ भन्ने छ भने, अलवेज इन्क्रिजिङ अथवा अलवेज डिक्रिजिङ छ भने त्यो फंक्सनको लोकल मैक्सिमम र लोकल मिनिमम भ्यालु हुँदैन। त्यो फंक्सनको लोकल मैक्सिमम र लोकल मिनिमम भ्यालु हुँदैन। एब्सोल्युट त हुन सक्छ है, मैले आजको पिरियडमा कुरा गरेको छैन। अब यसपछि कुरा गरौँ के भन्दाखेरि, अर्को इक्जाम्पलमा जाँदा यसपछि मात्रै मैले एउटा फरक धारको कुरा गर्छु फेरि। अब यो फंक्सनको निकालौं है। अब यसपछि यसमा हामी यसको डेरिभेटिभ गरौँ। हिन्टमा f डैश अफ x गर्यो भने आज ढोका लाउन नमिल्ने गरी छ, बाहिरबाट तार ल्याएको छ यहाँ समस्या भएर।
तर एफ ड्यास अफ एक्स निकाल्यो भने 1 माइनस 1 बाई के भयो भने त एक्स स्क्वायर भयो। यसको फेरि डेरिभेटिभ गर त 2 बाई एक्स क्यूब भयो। 2 बाई कति हुन्छ एक्स क्यूब हुन्छ। अब एफ ड्यास एक्स गर्यो भने के आउँछ भन त लेट 0 गर। 0 गर्यो भने के आउँछ 1 माइनस 1 बाई एक्स स्क्वायर इज इक्वल टू 0 भयो और एक्स इज इक्वल टू प्लस माइनस 1 हुन्छ। अब यो सेकेन्ड डेरिभेटिभमा राख त 2 भयो। 2 बाई 1 क्यूब भनेको 2 भयो व्हिच इज ग्रेटर देन 0 भयो। एफ डबल ड्यास अफ माइनस 1 गर्दा 2 बाई माइनस 1 को क्यूब गर्दा माइनस 2 भयो व्हिच इज लेस देन 0 भयो। भनेपछि हामीले के थाहा पायौं लोकल मैक्सिमम एट केमा रहेछ एक्स इज इक्वल टू 1 रहेछ एन्ड लोकल मैक्सिमम इज एट एक्स इज इक्वल टू माइनस 1 एन्ड एफ मैक्सिमम भ्यालु इज कति रहेछ भने त यहाँ नेगेटिभ आएपछि यसमा राख माइनस 1 प्लस 5 इज इक्वल टू प्लस 2 भयो है। अनि त्यसपछि लोकल के रहेछ एक्स इज इक्वल टू 1 किनभने यसमा सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ भनेपछि एफ मिनिमम भनेको कति हुन्छ 7 भयो। भनेपछि लोकल मिनिमम भ्यालु मैक्सिमम भ्यालु 2 रहेछ लोकल मैक्सिमम भ्यालु के रहेछ मिनिमम भ्यालु 7 रहेछ। गल्ती भयो क्या हेर त गल्ती भयो क्या हेर त के गल्ती भयो है। यहाँनिर त के आइदियो लोकल मैक्सिमम भ्यालु त लोकल मिनिमम भन्दा सानो आइदियो भनेपछि मैले गल्ती गरेँ क्या है म त मेसै पाइनँ सानो पो आयो त किन कहीँ गल्ती भयो कि चेक गर त। ठिक छ गुड गुड। अब यसमा भएको कुरा के हो भन्दाखेरि हेर है हामीले कन्टिन्युअस नेचरको फंक्सन छ भने राम्रोसँग हेर है त्यो एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ क्या। कन्टिन्युअस नेचरको फंक्सन छ भने लोकल मैक्सिमम भ्यालु जहिले पनि लोकल मिनिमम भन्दा ठुलो हुन्छ लगातारको है एउटा पछि अर्को आउने। तर यो फंक्सन त एक्स इज इक्वल टू 0 मा डिस्कन्टिन्युअस छ एक्स इज इक्वल टू 0 मा डिस्कन्टिन्युअस छ। लोकल मैक्सिमम र लोकल मिनिमम भ्यालु 1 मा एउटा रहेछ एक्स इज इक्वल टू -1 यो रहेछ एक्स इज इक्वल टू 0 यो रहेछ एक्स इज इक्वल टू 1 यो रहेछ। यो 0 मा के छ हेर त 0 मा यो ओरिजिनल फंक्सनमा f0 राख्यो भने कति आउँछ इन्फिनिटी आउँछ। ओरिजिनल फंक्सनमा x इज इक्वल टू 0 राख्यो भने के आउँछ इन्फिनिटी आउँछ। इन्फिनिटी आएको कारणले गर्दाखेरि 0 मा डिस्कन्टिन्युअस छ भनेपछि यो x इज इक्वल टू 0 भन्ने लाइनमा डिस्कन्टिन्युअस छ। यसको ग्राफ के होला 1 मा मैक्सिमम -1 मा मैक्सिमम भ्यालु यस्तो नेचरको ग्राफ बन्दियो अनि +1 मा मिनिमम भ्यालु यस्तो नेचरको बन्दियो र इन्फिनिटीमा मिट गरेर यस्तो नेचरको ग्राफ बनेको कारणले यहाँनेर लोकल मिनिमम मैक्सिमम छ यहाँनेर वरिपरिको भन्दा सानो छ। त्यही भएर डिस्कन्टिन्युअस टाइपको फंक्सन छ भने हामीले हेर है यहाँनेर यो फंक्सन यस्तो घुमेको थियो डिस्कन्टिन्युअस यो लोकल मैक्सिमा भयो यो लोकल मिनिमा भयो। त्यही भएर x इज इक्वल टू यो जुन पोइन्टमा डिस्कन्टिन्युअस नेचरको फंक्सन छ भने है डिस्कन्टिन्युअस नेचरको फंक्सन छ भने हामीले के हुन सक्दो रहन्छ त नि भन्दा हामीले सधैं कम्पेयर गर्न मिल्दो रहन्छ। अगाडिको पोलिनोमियलमा के थियो कन्टिन्युअस नेचरको थियो सानो आउन पनि सक्छ
सधैँ आउनुपर्छ भन्ने छैन। र लोकल म्याक्सिमम भएको ठाउँमा ग्राफ यसरी टर्न गर्ने, लोकल मिनिमम भएकोमा यसरी टर्न गरिन्छ। त्यो टर्निङ पोइन्टको लागि हामीले यो भ्यालु ग्राफ ड्र गर्दा चाहिएको है। अब बिस्तारै हामी अगाडि बढौँ। है हुन्छ, कन्टिन्युअसमा हुन्छ, त्यो पछि कुरा गर्छु है मैले। है अब मैले अर्को एउटा फंक्सन लिएँ, हेर त, मोडुलस अफ एक्स। यो फंक्सन भनेको कस्तो हुन्छ? मोडुलस अफ एक्स पछिमा पुरै अस्ति नै मैले पढाइसकेँ। मोडुलस अफ एक्स इज नट डिफरेन्सिएबल एट एक्स इज इक्वल टु 0। एक्स इज इक्वल टु 0 मा यो फंक्सन के छैन? डिफरेन्सिएबल छैन। तर हेर त कन्डिसन, मोडुलस अफ एक्स लाई ब्रेक गर्यो भने फर नट इक्वल टु 0 को लागि यो एक्स नै हुन्छ इफ एक्स इज ग्रेटर देन 0, माइनस एक्स हुन्छ इफ एक्स इज लेस देन 0। है त्यसो भए डेरिभेटिभ अफ मोडुलस अफ एक्स भनेको कति पनि लेख्न पायो? 1 इफ एक्स इज ग्रेटर देन 0 अनि -1 इफ एक्स इज लेस देन 0। तर एक्स इज इक्वल टु 1 मा 0 मा फंक्सन डिफाइन छ, तर डेरिभेटिभ एक्जिस्ट गर्दैन। अब हाम्रो डेफिनेसनबाट हामीलाई के मतलब भएन र? अगाडि के भन्यो भन्दा एक्स इज इक्वल टु 0 भन्दा यता फंक्सन के छ? फर्स्ट डेरिभेटिभ। यतापट्टि के छ हेर त, यो यता यो एक्स इज लेस देन 0 भयो, यता एक्स इज ग्रेटर देन 0 भयो। 0 मा डेरिभेटिभ एक्जिस्ट गरेन है। 0 भन्दा ठूलो भ्यालुको लागि के छ हेर त, 0 भन्दा ठूलो भ्यालुको लागि फर्स्ट डेरिभेटिभ पोजिटिभ छ। पोजिटिभ छ भने ग्राफ के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ है। 0 भन्दा सानोको लागि फर्स्ट डेरिभेटिभ नेगेटिभ छ। नेगेटिभ छ भने ग्राफ डिक्रिज हुनुपर्छ। भनेपछि ग्राफ डिक्रिजिङबाट इन्क्रिजिङमा चेन्ज भएको हुनाले, डिक्रिजिङबाट इन्क्रिजिङमा चेन्ज भएको हुनाले यसमा फर्स्ट डेरिभेटिभ डिफाइन नहुँदै पनि अब हामीले के भन्नु पर्यो भन त, डिक्रिजिङबाट इन्क्रिजिङमा चेन्ज गराउने पोइन्टमा के हुन्छ? लोकल मिनिमा हुन्छ। भनेपछि मोडुलस अफ एक्स हैज डेरिभेटिभ एक्जिस्ट गर्नुपर्छ भन्ने छैन के त्यो पोइन्टमा। त्यो पोइन्टमा हो नि बाबु, तिम्रो बुझाइ कम्ती भयो। एउटा पोइन्टमा डिस्कन्टिन्युअस हो, अन्त त डिस्कन्टिन्युअस छ। डेरिभेटिभ अगाडिको क्वेसनमा भन्यो होला, हेर त एफ एक्स इज इक्वल टु के छ हेर त, एक्स प्लस 1 बाई एक्स प्लस 5 छ। 0 मा डिस्कन्टिन्युअस हो, तर 1 र -1 मा त कन्टिन्युअस हो नि त। हामीले त्यो पोइन्टमा कन्टिन्युअस भए पुग्यो। डिराइभल पनि छ है। भनेपछि लोकल मिनिमम भ्यालु 8 एक्स इज इक्वल टु 0 र एफ मिनिमम भ्यालु भनेको 0 को मोडुलस भनेको 0 हुन्छ है। अब यसपछि यो लोकल मिनिमम भ्यालु भयो, यसको लोकल म्याक्सिमम भ्यालु छैन। त्यही भएर डेरिभेटिभ एक्जिस्ट गर्दैन भनेपछि लोकल म्याक्सिमम र लोकल मिनिमम भ्यालु त्यो पोइन्टमा एक्जिस्ट हुन सक्दो रहेछ जसमा आइदर फर्स्ट डेरिभेटिभ 0 छ और
फर्स्ट डेरिभेटिभ डिफाइन छैन। त्यो त 0 बाहेक अन्त हो नि लाटा पंकज सर। 0 बाहेक अन्तको यसको मोडुलसको डेरिभेटिभ mod x by x अथवा x by mod x हो। x इक्वल टु 0 मा त 0 by 0 आउँछ, फंक्सनले काम गर्दैन भनेको मिनिङ दिस इज डेरिभेटिभ डज नट एक्जिस्ट एट x इक्वल टु 0। अर्को क्वेशन लिए मैले फर एक्जाम्पल x इक्वल टु 1 माइनस mod x। यो फंक्शन पनि के छैन, fx इज नट डिफरेन्शिएबल एट x इक्वल टु 0 मा। 0 मा यसको मोडुलसको भ्यालु निकाल्न मिल्दैन, नमिल्ने हुनाले fx इज नट डिफरेन्शिएबल एट x इक्वल टु 0। अब यहाँबाट तिमीले के कुरा बुझ्दा रहेछौ त हिन्टमा भन्दा f अफ x भनेको फर नट इक्वल टु 0 को लागि हामीले कति लेख्न सकिँदैछौ त भन्दा 1 माइनस x फर x इज ग्रेटर देन 0, 1 प्लस x फर x इज लेस देन 0 लेख्न सक्छौ। यहाँबाट यसको डेरिभेटिभ गर्यो भने के आउँदैछ, -1 आउँदैछ, लेस देन 0, +1 आउँदैछ र त डेरिभेटिभ के रहेछ हेर त यहाँनेर 0 भन्दा सानो। अब हिजोको कन्सेप्ट बुझेको छ भने यो x इक्वल टु 0 भयो। 0 भन्दा सानोको लागि डेरिभेटिभ के छ, नेगेटिभ। नेगेटिभ छ भने 0 भन्दा यता ग्राफ के हुन्छ, डिक्रिज हुन्छ। डेरिभेटिभ x इज लेस देन 0 को लागि नेगेटिभ भएको कारणले डिक्रिज हुन्छ, यो भन्दा यता इन्क्रिज हुन्छ भनेपछि के भयो र त डेरिभेटिभको साइन प्लसबाट नेगेटिभबाट पोजिटिभमा चेन्ज भयो डेरिभेटिभको साइन भनेपछि के हुने भयो, मिस्टेक भएछ, सरी मिस्टेक भएछ है। यहाँनेर x इज ग्रेटर देन 0 हुँदा -1, अब तल ठिक छ, x इज लेस देन 0 हुँदा +1। अब मिल्यो होला हेर त, x 0 भन्दा ठुलोको लागि डिक्रिजिङ छ, नेगेटिभ भएको हुनाले यता इन्क्रिजिङ छ भनेपछि यो पोइन्टमा अब के हुनु पर्यो, डेरिभेटिभ डिफाइन नभए पनि लोकल म्याक्सिमम भयो भनेपछि f अफ x एज x इज इक्वल टु 0 र f म्याक्सिमम भ्यालु भनेको र कहिलेकाहीँ यो दुईटा क्वेशन स्टुडेन्टलाई क्याल्कुलेसन मैले एउटा आजको पिरियडमा सिकाउन खोजेको कुरा के थियो भन्छौ भने लोकल म्याक्सिमम र लोकल मिनिमम भ्यालु हुनलाई त्यो पोइन्टमा मात्रै हुन सक्दो रहेछ जसमा आइदर फर्स्ट डेरिभेटिभ 0 अर फर्स्ट डेरिभेटिभ डिफाइन नभयो भने। ए लाटा यो 1 माइनस यसको ग्राफ ड्रा गर न x इज लेस देन 0 को लागि, सरी x इज ग्रेटर देन 0 को लागि 1 माइनस x को ग्राफ ड्रा गर, x इज लेस देन 0 को लागि 1 प्लस x को ग्राफ ड्रा गर। x इज इक्वल टु 0.5 हुँदाखेरि केही पनि हुँदैन, म्याक्सिमम पनि हुन्न, मिनिमम पनि हुँदैन है। तर एक्जाममा कहिलेकाहीँ स्टुडेन्टले यस्तो ट्रायल मेथडले पनि गर्न जान्नुपर्छ। कसरी हेर त, अगाडि हामीले के भन्यौ हेर त, यो कहिलेकाहीँ सम्झिनलाई काम लाग्ने मात्रै है। x इज ग्रेटर देन अर इक्वल टु के हो, 0 हो। 0 भएको हुनाले
के हुन्छ यसको मिनिमम भ्यालु कति भयो यसो सम्झनालाई मात्र भने है मिनिमम भ्यालु 0 भयो त्यसपछि अर्को हेर त 1 बाट 1 माइनस मोडुलस अफ f मा f म्याक्सिमम कति बेला हुन्छ भन त यसको मिनिमम भ्यालु घटाइदियौ भने 1 बाट मोडुलस अफ f को मिनिमम भ्यालु घटायो भने है यसबाट मोडुलस अफ f बाट घटायो भने मिनिमम भ्यालु घटाउँदा कति हुन्छ 1 माइनस 0 गर्दा 1 यसको के हुन्छ म्याक्सिमम भ्यालु हुन्छ र यसको यो मोडुलस अफ f को मिनिमम भ्यालु चाहिँ कति हुन्छ 0 यसरी सम्झिदा पनि भयो f इज ग्रेटर अर इक्वल टु 0 छ मोडुलस अफ f को क्यारेक्टर भनेपछि सबैभन्दा सानो भ्यालु यहाँनिर 0 आयो भनेर सम्झिनु मात्र है एक्ज्याक्ट कन्सेप्ट त होइन अनि त्यो भएर यो मोडुलसको मिनिमम भ्यालु आउँदो रहेछ भनेपछि 1 बाट मिनिमम भ्यालु घटाउँदा टोटल रिजल्ट के हुन्छ म्याक्सिमम हुन्छ त्यो भ्यालु भनेको 1 हुन्छ है अब यस्तै एउटा आइडियाबाट हामी अगाडि जाउँ एउटा मैले फंक्सन लिए अर्को एक्जाम्पल f of f is equal to प्लस c छ है यो नेचरको फंक्सनको के हुन्छ यसो हेरौं त एउटा सानो एक्जाम्पल हाई भयो भने f dash of x भनेको 4x plus 4 f डबल dash of x भनेको 4 आयो र त भनेपछि यसमा के हुन्छ र त यो पोजिटिभ भएको हुनाले अब जेनरल मेथडले जाउँ अनि पछि डाइरेक्ट सोचौँला है यहाँबाट f dash of x is equal to 0 गर्यो भने कति पाउँछौ 4 is equal to 0 x is equal to -1 आउँछ यो भ्यालु लागेर f डबल ड्याश अफ -1 भयो भने f डबल ड्याश अफ -1 भनेको जहिले पनि कति हुन्छ 4 नै हुन्छ व्हिच इज ग्रेटर देन 0 भयो भनेपछि अब यसमा तिमीले के कुरा थाहा पायो भन त यसको म्याक्सिमम भ्यालु के रहेछ मिनिमम भ्यालु के रहेछ भन त 1 -1 एन्ड f मिनिमम भनेको किन मिनिमम भएको भन्दा यो टर्मले गर्दा है यो टर्मले x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ आएको कारणले सेकेन्ड डेरिभेटिभ पोजिटिभ आउँदैछ र f मिनिमम भ्यालु भनेपछि ओरिजिनल फंक्सनमा लगेर राख्थ्यौ 2 इन्टु 1 को स्क्वायर 4 इन्टु 1 प्लस 5 गर्दा भ्यालु कति हुन्छ 9 प्लस 10 गर्दा 11 भयो है ओन्ली मिनिमा भयो अब यसको सट्टा यदि यो नेगेटिभ लिन्थ्यौ भने नि हेर त यो नेगेटिभ लिन्थ्यौ भने यो नेगेटिभ हुन्थ्यो यहाँबाट -4 आउँथ्यो भनेपछि फर्स्ट डेरिभेटिभ 0 गर्दा x = 1 आयो x = 1 मा के हुन्थ्यो फर्स्ट डेरिभेटिभ 4 नेगेटिभ भएको कारणले गर्दाखेरि के आइदिन्छ मिन म्याक्सिमम भ्यालु आउँछ 8x = -1 है भनेपछि अब हामीले याद गर्यौं भनेर है यसमा हामीले क्वेशन हेर्ने बित्तिकै यो डेरिभेटिभतिर नसोच्दा नि हुँदो रहेछ कसरी बुझ्न सकिने त क्वाड्रेटिक फंक्सनमा इफ है यसको फर्स्ट डेरिभेटिभ 0 सँग इक्वेट गर त f dash of x = 0 गर्यौ भने twice ax plus b = 0 भयो x = -b by twice a भयो भने हामीले के कुरा बुझियो भन्दा इफ फर्स्ट डेरिभेटिभ जहिले पनि 0 x = -a by b by a मा हुँदैछ यो पोइन्टमा लोकल म्याक्सिमम पनि हुन सकिँदैछ लोकल मिनिमम पनि हुन सकिँदैछ त्यो केमा डिटर्मिन गर्दैछ x स्क्वायर को कोएफिसिएन्ट्समा इफ कोएफिसिएन्ट्स अफ x स्क्वायर = a ग्रेटर देन 0 भयो पोजिटिभ आयो x स्क्वायर को कोएफिसिएन्ट भने अब हाम्रो कन्क्लुजनबाट के कुरा बुझियो
then fx is equal to fx is equal to ax square plus bx plus c has के हुनेछ भने त has minimum value at x is equal to minus b by twice a हस् ल है if coefficients of less than 0 भयो नेगेटिभ भयो भने then के हुन्छ भने त then f of x is equal to हो vertex of the parabola हो ठीक छ मनोज f of x is equal to ax square plus bx plus c has maximum value at कुन point मा भन त सेम point मा भनेपछि यो x स्क्वायर को कोएफिसिएन्ट मा डिटरमिन हुँदो रहेछ देख्ने बित्तिकै थाहा भयो जस्तो मैले एउटा सानो एक्जाम्पल लिएँ f of x is equal to फाइभ भयो भने यसको के हुन्छ x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ हुने बित्तिकै के हुन्छ मिनिमम भ्यालु हुन्छ मिनिमम एट माइनस बी बाई ए माइनस बी भनेको -4 -1 मा मिनिमम भ्यालु हुन्छ र f मिनिमम भ्यालु भनेको यसमा भ्यालु राखिए भयो सिधै क्वेशन देख्ने बित्तिकै यसरी गरे भयो भनेपछि -1 राख्दा 2 भयो -4 माइनस 5 गर्दा कति आउने भयो -7 भयो र यसैलाई भर्टेक्स अफ द प्याराबोला पनि भन्छ है अर्को the maximum value of fx is equal to f of theta is भन्यो भने हेर है लेट के एजुम्सन गरे मैले लेट x is equal to sin थीटा मानिदिए इन्टर्सलाई सजिलो यसरी हुन्छ है डेरिभेटिभ गर्दा धेरै लेन्दी भइदिन्छ है sin थीटा मान्यौ भने त्यो फंक्सन केसँग इक्वल भयो हेर त fx is equal to कति भयो भन त 9x minus 9x हुन्छ यहाँबाट के हुन्छ भन त x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ नेगेटिभ हुने बित्तिकै के हुने भयो मैक्सिमम भ्यालु एट माइनस b गर्दा -9 फास्ट भयो र त यसमा मैले सपोज गरे है
सपोज यो किनभने क्वाड्रेटिक फंक्सन अफ साइन भयो क्या, त्यति एउटा आइडिया लाउन जान्नु पर्यो एउटा बाटो स्टुडेन्टले। भनेपछि यो यसमा मैले साइन थीटालाई यक्स मानेको त के कस्तो देखियो र त 9x माइनस 12x स्क्वायर भयो, भनेपछि माइनस 12x स्क्वायर प्लस 9x भयो, क्वाड्रेटिक फंक्सन रहेछ। यसको म्याक्सिमम भ्यालु माइनस b बाई ट्वाइस मा हुन्छ, यो भनेको माइनस 9/2। सी सँग हामीलाई मतलब छैन है। यहाँबाट यो भनेको कति आउँछ 3/4 आउँछ, 8 आउँछ। सी चाहिँदैन, सी नभए नि हुन्छ है। सी 0 छ, के फरक पर्यो र, हामीलाई सी सँग रिलेटेड छैन है बाबु। अब यसपछि त्यहाँ लगेर राख साइनको भ्यालु 9 इन्टु 3/8 को माइनस 12 इन्टु 3/8 को होल स्क्वायर, यो म्याक्सिमम भनेको यति हुने भयो। क्याल्कुलेसन गर जति आउँछ त्यति अनुसार। ल आजलाई यतिमै क्लास एन्ड गरे है। ल अर्को हप्ता हामीलाई भेट होला। अब यसैसँग रिलेटेड अरु छोटो छोटो क्वेशन्सहरु यस्तै टाइपको गराउँछु अर्को हप्ता। ल थ्यांक यू।